होला पानी परेर बिजोग भएको अवस्था यार गाइडहरू यार दौडिरहेको अवस्था होइन स्विडेनमा समरको बेला पानी परेर गाह्रो छ यार दिस इज स्विडेन गाइड्स ब्रुन्स पार्किन एरिया पानी परेर है आएको पानी पऱ्यो यार अब कहाँ बस्नु भयो त गाह्रो छ हौ साथीहरू गाह्रो छ यार कहाँ जाने जाने भयो होइन पानी पऱ्यो बराबै भयो घाम लगाइरहेको थिएँ यस्तो छ वेदर होइन गाह्रो छ यार साथीहरू यार पारीको बिच भयो मजा यतापट्टि छ ठाउँ ठाउँमा चाहिँ उस्तो जस्तो छ होइन टापु जस्तो सानसानो म चाहिँ साल्थो मेन बेसी साल्थो मेन गाइड छ बिचमा आएको हावाला र बिजुक भयो साल्थो मेनमा होइन चाहिँ स्विडेनको साल्थो मेनको थेम्बर एरियाको साल्थो मेन एकदम फेमस बिच हो होइन कसरी पौडी थाहै भयो नि हावाला र गाह्रो भयो क्या रात चाहिँ यहाँ बिचमा आएको नहुने भनेर होइन गोथेनबर्गको साल्थो मेनमा होइन तर पुरै पानी परेर होला हावाले उडाउला जस्तो भएको केटाहरू हावाले पुरै उडाउला जस्तो होइन उडाउँदै गयो लास्टै हावालाई उडा हावाला होइन उडाउला जस्तै भएको कसरी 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 बिचमा पौडी खेल्ने त भन्ने कुरो होइन है गाह्रो छ मलाई साथीहरू म चाहिँ इन्फर्मेसन दिँदै साथीहरू रमाइलो गर्दै हिँडिरहन होइन यो चाहिँ सेन्ट्रल स्टेसन हो गोथेनबर्गको होइन साथीहरू आज चाहिँ यहाँ गोथेनबर्ग बाक्काबोलको आइकियामा आएको अवस्था आइकिया है साथीहरू उता चाहिँ पुरै नेपाल जस्तो डाँडो काँडोहरू छ होइन यहाँ चाहिँ टक्क आइकिया छ साथीहरू बाक्काबोलको आइकिया यहाँको बाक्काबोल कोप सेन्टरमा है साथीहरू उता देखिछ होइन देखिएको ठाउँबाट उतासम्म छ कहाँसम्म कहाँसम्म थाहै होइन होइन पुरै हेर्न नै एक घन्टा एक दिन पुरै लाग्छ आज मिड समरको लागि भनेर फ्राइडे छुट्टी लिएको होइन हल्का यसो मिड समर भनेर हेर्दै तर घाम चाहिँ खासै लागेन झन् चिसो चिसो छ होइन यसो घुम्न हेर्दै होइन आज यो नयाँ ठाउँमा के गर्छन् भन्छ यसो मिड समरको बेला होइन आज मिड समर इभो होइन समरको दिन यो ट्राड कार्ड्स प्रोनिङ्गेनमा आइएको अवस्था होइन गाह्रो छ केटाहरू पढ्न नि यार समरको बेला चाहिँ टक्क फ्यामिलीहरू चाहिँ एकजुट भएर होइन गीत गाउँदै यसो रमाइलो गर्दै चौरतिर पार्टी साटी जस्तो हान्ने रहेछन् होइन यसरी फ्यामिली ग्रुप ग्रुप बनाएर होइन मिड समरको बेला हामी चाहिँ हेर्ने बस्ने बाहिर बस्यो खायो होइन ग्रुपमा समरको बेला टक्कै यसरी नै सबैजना चौरमा आएर बसेर होइन आफ्नो फ्यामिलीसँग चाहिँ सेलिब्रेसन गर्दो रहेछन् कि स्विडेनमा होइन सबैको आफ्नो पार्टी छ